हामी चाहिँ रेडी गर्दै ऊ चाहिँ के साह्रो रुपु दिनु हुनु मन लाग्छ मामिरी साह्रै रुपु त दिमा खराब ल आज चाहिँ हाम्रो यहाँ गर्मी गर्मी हुन्छ है गर्मी भएर साइड लाग साइड लाग मासुहरू चाहिँ एकदमै मिठो तरकारीले मेरो काली बहिनीले बनाएको है ल खाएको हो खाएको गर्नुपर्ने उसलाई प्रभु नसक्नु भयो ल थाल थालमा पनि छ है उनीहरूको देखा ऊ उसलाई देखाइ देखाइ देखाउनु छ लु त एकजना दुईजनाले गाली गरेर निस्किदिनुहोस् त उसको साथ गाली गरेर झन् म त स्वीकार छु स्वीकार गर्छु भयो चिता गरौँ त देखेन उसलाई त फेरि अझ अलिक लु धन्यवाद भन्दै थियो दिदीले म त भने भन्यो धन्यवाद स्टार्ट गरेछ नि म त अचार खाइदिएँ मेरो अन्तरी बन्छ माथि चाल्छ क्या झर्दैछ सबै उसले त उल्टो त हाम्रो लगाइहाल्छ नि यहाँ सोफामा बसेर खाउँ भनेको होइन अरे अटेन अरे उसको हाइटले दिएन अप्ठ्यारो मेरो हाइट कम छ नि त तपाईँहरूकोमा त उतान टाङ यत्रो छ हाइट अनि म यत्रो छ कान्छे आउँदा जस्तो कहाँबाट हुन्छ अनि फेरि यहाँ निचे नै बसेको कि भुइँमै बसेको ल म त भाषण खाएर उठेर म त घिसेर मान्छ मेरो भनेको ए क्यामरा त बाङ्गो भएछ दिदी उठा त सिधा बनाइदियो त देखेको छैन देखेको छैन ठिकै छ भाइ है अलिकति लाइट मतिर फर्काउ त मेरो बरु है हेर त हेर त्यतिर हेर्नु हुन्छ अहिले फेरि युट्युबले पनि गरिदिन्छ नि मारिदिन्छ आउनु भयो नि होइन ओइस दिदी तपाईँ खोज्यो भात अन्तरीको उता दिन खान सक्दैन उसले होइन किन उभाएर खायो हे प्रभु मलाई आँखामा अलिक पाउदिनु है भर्खरै खत्तम भयो मेरो आँखा गयो यिनीहरूको यो भिडियोले गरेर मेरो आँखा खायो अहिले तिमीले के भन्छ मोबाइलको टर्च लाइटले कस्तो आँखा खायो के तिमीले भन्थ्यौ नि के अरे भन त के अरे तिमी कसो धेरै बोल्यो भनेर कसो गर्छ अरे अब के क्यामरा अब म त त्यो एक दुईजनाले कमेन्ट गरेर त्यो काहीँले कति बोलेको छ्या कस्तो झ्याउलायो भन्नु भएको रहेछ कि स्टेन्ड नचलाउनु मास्क लगाएर अनि यसो कैचीले थोरै काटेर दुलो मात्रै पर बोल्ने अब भन्छु है बोल्नु मन लागिहाल्छ नि सर हजुर के चेपेको मलाई चाहिँ जुगा जस्तो चेपेको त खाएको चिनीहरू साह्रै बोल्दो रहेछ तिमीलाई लाइदिन्छ यिनीहरूको हावाले सुएछ साथी तपाईँ मेरो हजुरहरू होइन बिर्सेछु मैले त यिनीहरूको हावाले छुएछ शान्तिलाई पनि नमस्ते गर्नु बिर्सेछु लो लो नमस्ते नमस्ते ल मेरो हजुरहरू अब यिनीहरूकै म नियम पालन गर्दैछु मलाई नमस्ते भन्नु भनेछ नमस्ते भन्छु है ल अब चाहिँ हामी खाना खानु लागेको छौँ आज चाहिँ उसले बनाएको यो पोर्क अनि यो मुलाको साग है यहाँ हाम्रो छिमेकी दिजुले दिनुभएको मलाई पनि धन्यवाद त्यो साग पनि त्यो सलादहरू सबै बनाएको ऊ र म चाहिँ माथि अलिअलि क्लिन गरेर बनाएको छु के चिम्रिङ चिम्पिन भनेको मिठो हुन्छ त उता दार्जिलिङ उता के अरे सिक्किमहरूतिर प्रायः खुट्टा चाहिँ यहाँ राख्नु मेरो है मेरो काखमा राखेको छ खुट्टा 5 केजीको भारी अनि यहाँ बस्दा उसो उसले होस हुन्छ भेट्दैन ल खामा है ल दाल तपाईँहरूलाई मात्रै हो मलाई तिमीलाई लगाइदियो म त दाल खान्दिनँ लु खाइ लगाएको छ कि त्यही भएर उसलाई फेरि घिउ मलाई यस्तो असजिलो कस्तो अनकम्फोर्टेबल भयो यार लु अब खाएँ म त अब यस्तो खायौँ ल अब हामी अघि नमस्ते गऱ्यौँ अब खाउँ है अघि नमस्ते होला नि होइन अघि नमस्ते गरेको अब खाने ल यता बिरमारीहरूलाई अलिकति उसको हाइट अलिक ओभर छ अनि यता बस्छ दिदी भनेर म त एक्सचेन्ज गरेको लु खाएँ सेलाइसक्यो भए अब दिदी यो मुलाहरू लिनु है अब खर्च त खानै म त हजुरलाई कसले दिन्छ र लु खाएँ ल अन्त पाडी मुला सक्यो मेरो ल पाडे उयो काँक्रा सक्यो नि उल्टा उल्टा नबोल्नु है किन कस्तो पाडे मुला सक्यो नि पाडे मुला होइन पाडे काँक्रा भन्नुहोस् सिक्नुहोस् बोल्नुलाई त
कस्तो मिठो काँक्रा 3 किलो ल्याएको त खाइरहेछ। अब त मेरो अन्तरी बन्छ नि ए अनि विशेष विशेष मेरो अन्तरी बनाइ चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन्छु ल। उसले मलाई यो क्यामराहरू मिलाउनुमा कति सहयोग गर्छ, स्टेलहरू मिलाउन सहयोग गर्छ, मन पर्दैन अनि होइन उसले क्यामराहरू प्राय नचलाइरहेको मान्छेलाई पनि यति धेरै मलाई सपोर्ट गर्छ। ट्याक्कै मेरो कान्छी बहिनी जस्तो रहेछ कि उसको बानी बेहोरा छ है। एकदम धन्यवाद ल तिमीलाई ल। सबै मेरो कान्छी बहिनी त्यसै गर्छ, ट्याक्कै गर्छ, किनभने अब कान्छी र म त अलि अलिकति भए पनि उनीहरूभन्दा त अलिकति जानिसकेको हो नि त यसरी त्यसरी भनेर। उसलाई त थाहा छैन नि बिचरा, र पनि सपोर्ट गर्ने क्या, यसरी गर दिदी त्यसरी गर भनेर क्या। त्यही पनि धेरै धेरै धन्यवाद दिन्छ है उसलाई पनि। उसले साह्रै मिठो बनाउनु क्या तरकारीहरू मेरी मेरो बहिनी। मैले के कस्तो के गर्नु यो अचारमा चिम्पिङ है कस्तो टेस्टी हुन्छ। मन पर्नु भएन के हो चिम्पिङ भन्यो यो अकबरी खर्चनी कि पिरो चाहिँ यस्तो छ डेन्जर पिरो, यति पिरो छ कि खानै सक्दैन है। बास्ना चाहिँ छैन कि एकदम बिल्कुलै बास्ना भनेको नि फेरि फेरि साथी अरू बेला तिमी खर्चन कति खान्छौ माथि लटरममै फलेको छ है। माथि नफले पनि यहाँ किनेर खानु मिल्छ नि पाउँछ नि। त्यो म त मुला काँक्रा किनेर ल्याउने त खर्चन त हेर्दै हेर्दिनँ। बास्ने हुँदैन मिठो हुँदैन कसले खाने। कस्तो भोक लाग्यो है आज ढिलो भयो नि नजिक भएको भयो। म मेरो काइन्डबाट म गरिहाल्थेँ है तरकारी सही मिठो भएछ। कति खाएको प्लिज अचारमा लगाएर चाहिँ म त्यति नै खान्छु, सन्तुष्ट छु नखाने। म अब इलाम गरेर लिएर आउँछ खान्छु। टोपी जस्तो नहुने के है अचारमा जति खाने के है हो। मलाई पनि त्यस्तै हुन्छ। मलाई पनि त ग्रेभी खाऊँ न तिमीलाई के थाहा पाएन खाउ मलाई त नहाल्नु मलाई मेरो थाहा पाऊ उचाटेर खाने बानी गर्नु ग्रेभी के खाउ न मिठो त स्पन ल्याएन है हात मिठो भयो यसमा ल के दामी हो यो मेरो तिमीले यसरी बनाएको त मलाई कति मिस गर्यो भने मलाई कमा पकाएर पठाइदेऊ ल। मख पार्नु अनि आफू चाहिँ नबनाउने है कस्तो खानु मलाई छ भने तपाईँको हातको नै म त नबनाउँदिन म त ल तिमीलाई जस्तो लाग्छ मेरी मेरो प्रोटिन फेरि अलिकति सिगारहरू कमाउँछ कि त्यही भएर अलिक लगाइदिनुपर्छ नि त। मासु अलिक मारे एउटा मासु लगाइदिन्छु अलिक बुझ्नु खाउँ न प्लिज एउटा खाऊ एउटा लेख्यो ल प्लिज खाऊ मेरो बहिनी पछि पछि साथीले हाल्नु है साथीले हातको खान्छु भन्दा नि तपाईँले पकायो पछाडि मुनिबाट मैले हातले त मैले नपकाएँ भने पनि त भयो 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 एउटा एउटा मासु खाऊ ल। ए आमा के गरिरहेछ खाउ न तेल छैन टमाटरहरू ढुङ्गुरुङ्गै मार्नु भयो त ल खाऊ खाऊ पछि पछि दिदी तिम्रो हातको खान्छु नि भन्दा पनि पाउँदैन है खाऊ है पकाउनु न दिदी भोलिबाट है प्लिज नाइन नाइन अलिक अलिक फ्रेस हुन्छु म चाहिँ म अझै बस्छु त लामै बसेको छु त बस्छु त अनि भोलि त ढोका लाएर सुत्नु पर बिहान तिमीले खाना पकायो भने त मैले त माथि किचनहरू सफा गरिदिन्छु मुनि हुकर लाउँछु लुगाहरू सुकाइदिन्छु नपाउनु त त्यो नगर्नु खाना चाहिँ एकचोटि बनाएर खुवाउनु नाइन नबनाउने किनभने मलाई अल्छी लागेर चाहिँ होइन कि कस्तो मिठो भएको के खान्छु लु भयो धन्यवाद। मेरो काहीँले बनाएर बना बहिनीले बनाएर हातको साह्रै मिठो भएर बनाउनु लाग्यो क्या आज त खास त भेजिटेबल बनाउँ भनेको फेरि वाउ डक्टर भयो मेरो काहीँले बनाएर म चुमा गरिहाल्छु आउनु चुमा गरिहालौँ काहीँले पनि चुमा गरौँ न औ दाँत मसाउँछु मस खायो कस्तो मिठो बनाएको या खतरा साह्रै मिठो मलाई त अहिले आनन्दले थाहा छैन अरे है मजाले थाहा छैन मैले कर गरेको छैन तिम्रो खाऊ भनेर अनि भरे मुनि झर्छ किचनतिर अथवा कहाँ झप्पो छ यत्रो यत्रो भात खुवाएर यहाँ कस्तो के गर्नु गरौँ अटस पटस भएर उपन्देश भने उपन्देश गर्नु गर्नु छ नि मलाई त त्यसरी है होइन हो खाना धेरै भयो क्या खाऊ
मासु नै खायो नि त हेबे खाना खानु मेरो यति धन्न होला न प्लिज अलिक घटेजाउँ भनेको त माया त माया हो माया त माया माया हो नि त फुल पनि माया अब भोल्छ नि गीत गाउँदै खानु गीत गाउँदै छ नि गीत गाउँदै खानुपर्छ भोलि चाहिँ मेरो यस्तो फनी मेरै बहिनी हो कि तर यस्तो फनीसँग थाहा छैन कि यो क्याम्पा देखेर यस्तो फनी भएको कि तर हाम्रो त अफिसमा पनि हामी दिदीबहिनी यस्तै हुन्छ तर भाषा त भाषा छु म क्यामेरामा छु भनेर सोच्नुपर्छ भने कि उनीहरूलाई जाँदो रहेछ अस्ति दुई दिनसम्म चाहिँ अलिक कम्फोर्टेबल होइन अहिले त म मुनि आरामले खुट्टा पर्खाएर खाँदैछु जस्तो लाग्छ कम्फर्ट जोन हुन्छ हर्दी भएको नभएको लगाएछ तरकारीमा होइन आज उयो क्या चिल्ली पाउडर अलिक बेसी भएछ क्या मेरो लस छ तर है नेपालको मासु नभन्नु भन्छ कति मिठो यहाँ मेरो कान्छी बनाएर लगिदिन्छु आई मिस यु मेरो कान्छी बहिनी म त उसको कुरा गर्नु चाहिँ ढुङ्गो मलाई साँच्चै बोल्नुपर्ने है आज बोले भिडियो कल गर्नु पर्ला गर्ने हो दिदी अहिले नगर्ने गर्नु न एकछिन काममा छ कि फेरि है यसो त काममा छ अहिले त काममा छ काममा भयो भने बोल्नु मिलिहाल्छ नि उसको त्यसो च्याप्प च्याप्प परेको काम हुँदैन ठ्याक्क उसलाई सुटेबल हुन्छ अनलाइन छैन होला तर अहिले है छ होला बोल्नु मिल्छ उयो काममा भए पनि त्यस्तो टाइट छैन नि त कामहरू हल्का छ नि त अनि सहजै चट्टाएको छ क्या बोल्नु कि सुन्दै काम गर्नु मिल्छ शान्ति भए खाने आज अनि भातेर नआउ दिदी बस्छ तिमी तिमी किन उठपाट उठपाट गरेको मेरो ल बोल्नु न बुझाएर माया लायो भने होइन माया लाग्यो रोइदिनु न त बाख्रा छु त कसो बोल्नु कान्छी हो कान्छी काममा देखेर बुझाएर काममा जाँदै रहेछ ऊ त काममा जान्छ अटोबुसमा गाडी गाडीमा है एकदमै धेरै बकबस छु त माया हो ल खाऊ ल धेरै बेसी नबोल त्यहाँ बोल किन मेरो तिमीलाई उठपटक गर्नु मन लाग्छ खोकी चाहिँ साँच्चै घिच्रै भएको लाएर देखाइदिन्छु अचम्म अचम्म र उदेको है मासु त मैले त डेन्जर खाएँ नि त दिदी खाने नै डेन्जर हो त होइन एकदमै मिठो पनि बनाउँछु कि एकदम मिठो दाल कस्तो भएछ दिजु मैले कालो दालमा घिउ अनि जिरा लसुनहरू मिक्स गरेर पड्काइदिएको थिएँ कि झान्दिएको थिएँ कोक चाहिँ खानुपर्ने रहेछ बहिनीहरू सबै खानुहुन्न धेरै कोक को जान्छ माथि आज कोक नखाने नै भनेर सुँगुरसँग खानु मान्छे नै सुँगुर जस्तो हुन आँट्छ किन खानु त्यो त हो तर कस्तो चिल्लो खाने सुँगुर कोक खानु मलाई क्या कोक खानु पनि चिसो पनि खानु पाए त हो नि त हालिदिइहाल्छ यिनीहरूले फ्रिजमा राख्नु तिनीहरूलाई पानी कि पिएर सिधै गरौँ नखानु भयो मेरो खानु न ल कसैको त बानी कस्तो हुँदो रहेछ नि भात पनि यसरी खाँदै बानी हुँदो रहेछ नि त हो जे कुरा मैले देखेको छु क्या टिकटकहरूमा पहिला तिम्रो थियो मेरो पनि थियो खास त यस्तो माथिएर खाने क्या तलाई नफर्किने
बानी मसाले नि तिम्रो पनि जिब्रो तानेछ नि कचोटी भन्दा भन्दा अहिले पनि तानेछ अनि मासुको बानी हुन्छ नि तर सठेको त्यस्तो त बिर्सिने होला क्या बिर्सिने त के भन्नु मासु नहाल्यो तेर्सै गयो नि मारेले मुनि कस्तो बल्ल आनन्द भयो तिम्रो हाइट कसरी बढाउने होला मेरी अलिकति म प्रोटिन खान्छु प्रोटिन प्रोटिन हाल तिमीहरू भन्दा यस्तो हुन्छ त्यही भएर त घाँस सागहरू खाँदैछु त म सागपातहरू त अत्याचारै भन्यो त धेरै म झ्याक्ने गुगु भगर तिमी कसो खाउ न मैले खान्छौ नि धेरै तिमी चाहिँ किन खाएको म त सक्छु मलाई त्यसै नखाँदैन मलाई यो खालो बोस नि बोस न म त यो फलमासु चाहिँ ल्याएँ होइन चल्ने बानी छ आफ्नो नगर है मेरो कति छ र हौ के उसलाई हस्पिटल लानुपर्छ ल म पो जानु मलाई चाहिँ होइन कि उसले लिएर जाने कि काट्नु काट्दिनँ यसो लान्छु म त किन काट्नु यसो लान्छु काट्नु है नै अत्याचारै त्यो खोकेको नि राम्रो होइन हाप्रो च्यातेर तिमी हिँड मसँग हस्पिटल हो तिम्रो के कारणले हो उसलाई लिएर जान्थे झाँटो पनि इन्फेक्सन हो मुलाहरू नपत्ताको कसरी भयो घाँटी पनि इन्फेक्सन मुलाहरू मुलाहरू बेसी नपल सर्क होला अब मैले चाहिँ हाउडी हुने लाग्यो नि झन् हाउडी थियो म त झन् बेसी हाउडी हुनेको लागि ऊ चाहिँ झोलले बोल्ने व्यापारी छ कि उता म चाहिँ के हाउडी भुक्ने तिमी त फर्फुल घुम्ने ऊ भाषा त कसरी गीत गाउँछ मेरी गीत गाउँदै गाउँदै त एउटा यो तिमीले किन खाएको अन्त मिठो लाग्यो मलाई मिठो लाग्यो त्यो ठुस भन त्यो अचार तर पिरो भएर खाएको दिइहाल्यौ न तिमीहरू पछि मेरो सङ्गत भएर मिठो नलागेको बर उहिले दिइहाल्यो नि त मेरो आउँदैन हौ भन्ने बित्तिकै गीत लभ स्टोरी गाइदियो नि त ल गाइदियो त सानो दिदीको रिक्वेस्ट मैले त प्लिज के गीत गाउनु त छ नि त आउनु भन्नुदेखि मुख च्यातेर नखाऊ भन्छ मुख च्यातिहाल्छ कहिले नखाउँछ त्यसो अन्तरले मिलाएर खाऊ भन्छ मिलाउनु होइन मिलाउने भन्दा नि मिलाउनु त के मिलाउने र आफ्नो जस्तो छ त्यस्तै खाने हो यसरी अलिक उयो गरेर जिब्रो नतार्ने तिमी साह्रो जिब्रो यहाँ त यहाँ ल्याउँछ है तिमी जिब्रो त राम्रो हुँदैन खान त तर आइहाल्छ त अनि आएको चिज के भन्थेन के गर्नु भन्नु त नआइजन तपाईँहरू खाने त तपाईँहरू भात कसरी होला निक्लिन्छ नि यति त निक्लिहाल्छ नि जसको पनि झेब्रो काटिदिन्छु अब भोलितिर सर्दी झन्ने साह्रो फेरि छिट छिटो अफर यहाँ खोकिहाल्छु आउनु आँट्यो भयो ल बिदा गरिहाल्नु कति घोयो भन्छ एक दुईचोटि पो माफी दिनुहुन्छ त गरेर गरेको त माफी दिनुहुन्छ अब खोकी आउँछ के भन्छ तर नखोक भनेको सक्छ तिमी जबसम्म खोक्छ छ नि प्लिज होइन दिदी भयो आउँछ क्या मलाई त्यही भएर मेरो खाऊ न चिचिहाल्दे नि मलाई एउटा मासु धेरै मासु त झन्डै टर्काउनुहुन्छ नि उता फेरि म त मान्छे मात्रै भिटामिन नपुगेको भिटामिन नपुगेको जस्तो कुरै त फेरि यो त क्यामेरा खान्छ हौ लाजै हुन्छ खाएको के हुँदैन अन्त हड्डी कत्रो छ नि तान्दा फेरि यता जाला के गर्नुहुन्न पुटपुटाइ उठाएको छ तिमी धेरै नबोल भनेको नि उयो खानु पाएछ हुन्थ्यो है को मैले माथि फ्रिजमा पानी तिमीले किन फाल्दिन्छ मेरो पानी नफाल्नु न पानी छ चिसो कस्तो खालको छ हो कहाँ चाहिँ त्यसो गर्ने नआएको त उयो खान्न तिमी खाऊ न ल प्लिज सबैले प्लिज मेरो फेरि दाँत खुसी छ मैले बोल्नु भइसक्यो नि मेरो दाँत क्या दिल खोलेर हाँसे दिन त आज
दिनले दिल खोलेर हाँसे पनि नहाँसे दिल सधैँ हाँसिरहनै राख्ने हो. म त चुमुक चामुक गर्नै मन पर्दैन. हड्डी त छैन मारिदिजु म खाइदिन्छु. ग्रेभी जाम कस्तो मिठो भयो कि मेरो टाइम बोली बनाएको सधैँ मिठो पकाएछ. नक्कल पार्नलाई केस छोडेको है गर्मी भयो पछाडि. यो हेन ग्रेभी मिठो छ देखाइदिनु मेरो अन्तरी बहिनीको रिक्वेस्टमा. यहाँ त राखिदिनु क्यामरामा भनेर राखिदिनु. कस्तो मिठो रहेछ है सुँगुरको मासु त. वाउ ल सिद्धियो ल्याएको. अब त के भयो जस्तो भयो भयो. अब त हड्डीको मासु सबै चाल खाऊ न मैले हो भने त्यही भएर बोसो अघि हाबे खाएँ नि त नखाने भयो सबै चुस्यो त मैले. त्यो मुनि कुकुरै पनि खानु मान्दैन मातेर. आधी मासु खान्छ तिमी त नखान न तिमी खमारे भयो मासु दे कोक चाहिँ हाम्रो हामी सही हुन्थ्यो कि मारिदिएर आएको हुन्थ्यो नि भट्टर बजारमा खाऊ. म त भयो दिदी पानी यस्तो नखाने दिदी मासु मात्रै खाने. म त खाने मासु मात्रै खाने मेरो मासु र भात मात्रै खाने. तिमी खाइदिउ नि त खाइदिउ म लेमन खान्छु. म त यस्तो कहाँ कुरा केही रहेन बाँकी. मेरो मुखेर त्यस्तै आएको छ. म त कालादीको बोक्रा सक्र सबै चपाइदियो. म त चपाइ नै दाँत पुऱ्यायो मेरो मजा निले. दाँत चाहिँ सबै छेन्दै छेन्दै बस्छ सबै चपाउँदा चपाउँदा त चपाउँछु तर फाटेको दाँत भयो नि. म त धेरै बोसो खायो नि त त्यही भएर चाहिँ. त्यही भएर मैले को खाऊ भनेको नि को छैन. अब त नखाने दिदी पानी खान्छ कोक धेरै खानुहुन्न. कान्छे पनि त्यसै भन्यो अचम्म. यस्तो यस्तो खाँदा चिलो खाँदा को खानुपर्छ नि. म न अघि ल्याउँछु ल्याइदिन्छु खाइरहनु पर्दैन. अब छुटेर खाउला अफिसमा को लिन जान्छ यहाँ. यहाँ त लाइन फेरि पाँच मिनट आउँछ पाँच मिनट फेरि त जाइरहन्छ. मुनि अलिअलि काम छ क्या लाइनको. यहाँ अलि मिसिनको कामहरू गर्नुपर्छ बाहिर निस्किनु काम छ सर. त्यही भएर चाहिँ तपाईँसँग छुट्छौँ ल. छुटौँ न होला नि है मिलिदिन्छु. हजुर ए मुखु निदिनु ए हो नमस्ते भन्नु बाई भन्नु पर्ने नि भन्नुपर्छ त भन्नुपर्छ. मेरोले बिदा माग्दै नि त सेर्पा च्यानलको थ्रुबाट. नहाँसी गर उतौली नभनिकन च्याउसी च्याउसी नभन्नु के. म त खालि उतौली नै हुनु मलाई नहुनु नहुनु च्याउसी पनि नभनिनु ल. हस् हुनु भन यिनीहरू घिच्रो नतानेको धेरै भएछ. यिनीहरू घिच्रो तानुपर्छ साथीहरूलाई धेरै धन्यवाद है. भन्दाखेरि हाँसिदिन्छ अनि त्यही भएर मलाई त जुरुक्क उठ्दैछ. नहाँस है तिमीलाई. मेरो बहिनी हो ऊ चाहिँ. अनि कतिचोटि भन्छौ फेरि तिमी छुट्यौँ न. अब नगरौँ न एकछिन. साईले अन्तरी भनेको के हो. अन्तरी भनेको बुझेन भन्नु खोजेको चाहिँ एक्सप्लेन गर्नु खोजेको के. अन्तरी भनेको चाहिँ अब जेठी माइली साइली काइली काइली पछिको अन्तरी जन्तरी के भन्छ नि अब. अन्तरी हो त्यस्तो. अब धेरै जन्माउनेहरूले चाहिँ थाहा हुन्छ. पहिलादेखिको अब मम्मीहरूले नै भनेर आइराखेको त्यही भएर चाहिँ अब अन्तरी अन्तरी भइराखेको थियो. त्यही भएर हामीले नि साइली काइली माइली हामी प्रायः नामबाट चाहिँ बोलाउन त्यही साइली काइली काँची जेठी दिदी माइली दिदीहरू यसरी बोलाउने आदत छ क्या. हामीलाई चाहिँ त्यस्तै मनपर्छ भनौँ न. सानोदेखिको बोलेर पनि होला त्यस्तै मनपर्छ. अनि त्यो भएकोले चाहिँ हामी काइली पछिको साइली दिदी पछिको म पछिको मेरो बहिनी अनि अन्तरी पछिको कान्छी जर्मनमा हुने कान्छी बहिनी चाहिँ ऊ मुनिको है. अन्तरी भनेको चाहिँ काइली मुनिको. अब हजुरहरूको ठाउँमा कस्तो के भन्नुहुन्छ है. हामी चाहिँ अन्तरी नै भन्छौँ त्यही भएर चाहिँ. त्यस्तो सक्यो अब सक्यो दिजु. अब बिदा हुन त तिमी माग त बिदा माग. अब भोलिपर्छ यस्तो अपर्च्युनिटी पाउला नपाउला होइन. कति सालदेखि मात्रै बिदा चाउ गर्ने. अब तिमी पनि भन्दै हुन्छ. अब हामीले मिठो खायौँ बुचार तपाईँहरूलाई अब देखेर खानु मन लाग्ला है. अब फेरि नरिसाइदिनु खानु पाइहाल्छ. विदेश हुनेलाई चाहिँ बेसरी याद चाहिँ हुन्छ है. विदेशकोमा हुने हामी दाजुभाइ दिदी बहिनीहरूले चाहिँ अब नेपाल विदेशको चिज चाहिँ प्रायः खाइरहेको हुन्छ. नेपालको प्रोडक्ट खानु पायो वा भन्ने जस्तो चाहिँ मलाई पनि हुन्छ र मलाई जस्तो बा हजुरहरूले पनि हुन्छ कि भनेर चाहिँ मैले भनिदिइहालेँ. यदि हुँदैन भने चाहिँ माफ गर्नु होला. विदेशमा हुनेलाई चाहिँ यस्तो खानु पाएँ नेपालको प्रोडक्ट खानु पाएँ. नेपालको हुनेलाई चासो हुँदैन. दुःख सुख जस्तो सुख भए पनि खाइन्छ नि त. एक टाइम त मिठो मसिनो जसरी पनि खाइन्छ नि त. हामी नेपाली हौ नि त. दुःख बरु भक्कुतारी गरेर दस नङ्ग्रा यो दुइटा हात खियाएर काम गर्ने हो. तर खाने बेला चाहिँ आनन्द जस्तो जस्तो सुकै गरिब दुःखी किन नहौँ. तर खानेकुराहरू चाहिँ हामी नेपाली भएको कारणले पिरो अमिला चट्ट मासु मक्स राखेर चट्टक्क एक छक चाहिँ मिठो खाना खोज्छौँ कि. अनि हाम्रो नेपाल हुनेलाई चाहिँ चाह लाग्दैन यस्तो खानु पाए हुन्थ्यो त्यो खानु पाए हुन्थ्यो हुँदैन. तर हामी यदि हामी हाम्रो देशदेखि टाढा छौँ किन हाम्रो रहर होइन बाध्यता समस्या हुन्छ नि त आफ्नो. त्यो कारणले विदेशीको छौँ भने चाहिँ उहाँहरूलाई चाहिँ लाग्छ. उहाँहरूको लागि चाहिँ भन्नु खोजेको खास चाहिँ
लु तिमीहरू गिलास गिलास नपखलु चौघहरू है होइन त्यहाँ टिस्यु पेपर टाँसेर रहेछ नि त्यही भएर ल लु तिमी हुन्छ ल अब हामी सिङ्गल सिङ्गल गर्ने सबैले होइन भाइ ल लु सिङ्गल लु कस्तो रिसा लाग्यो हाम्रो अब खाइपी सबै सक्यो अब तिमी चाहिँ भने होइन हजुर ल बाई लु तिमी भने अब बाई मिल्दै मिल्दैन त सबैले एकैचोटि गर्यो भने भन न तिमी आएर भन तिम्रो पाराले भन भन तिम्रो पाराले भन त लु भयो नि तिम्रो अन्तरी बहिनी हे लुही गर्दौ न लु भन्दो न नै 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 अब हामी तिनैजना तपाईँहरूसँग छुट्छौँ मेरो काइली बहिनी मेरो अन्तरी बहिनी अनि म साइली दिदी अनि मेरो कान्छी अनुपस्थित छ उसको उस ऊ त यहाँ छैन मसँग है उहाँ जहाँ भए पनि उसले भिडियो उसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी तिनजना उसको दिदीहरूको तर्फबाट ल कान्छी बहिनी मेरो रेपिका शेर्पालाई पनि ल भने तिनैजना छुट्छौँ बोल्दै जाँदा कहीँ यसो उसो भन्नु माफ चाहन्छौँ ल तपाईँसँग ल बिदा हुन्छौँ है हजुर रोज बाई।